Okay, so we will be talking about invariance. So invariant, एउटा invariant भनेको चाहिँ के हो त? Invariant भन्नाले चाहिँ something that doesn't vary, जुन चाहिँ vary गर्दैन, or something that doesn't change, जहिले same हुन्छ. So त्यो भन्न खोजेको चाहिँ like in context of math problems in Olympiads, invariants are like कुनै एउटा property or value or हुन्छ नि त्यस्तो केही in an algorithm or problem that doesn't change. यो चाहिँ जति धेरै प्रब्लम गऱ्यो यसको त्यति धेरै बुझिन्छ यो प्रिन्सिपल चाहिँ के रहेछ भन्दाखेरि. सो यसलाई पढ्दाखेरि चाहिँ इन्भेरियन्स प्रिन्सिपल भनेर नि पढिन्छ. अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्ट बाई युजिङ इन्भेरियन्स प्रिन्सिपल भन्यो भने इट्स जस्ट सेइङ द्याट आई फाउन्ड एन इन्भेरियन्ट अनि यसलाई युज गरेर चाहिँ म यो प्रब्लम सल्भ गर्न सक्छु भनेर लेखेको जस्तो हो. सो यसलाई चाहिँ म अब एउटा प्रब्लम सल्भ गरेर इलस्ट्रेट गर्छु हाउ वी क्यान युज द कन्सेप्ट अफ एन इन्भेरियन्ट टु सल्भ अ क्वेसन. अनि या त्यही हो. दिस इज अ भेरी युजफुल टुल. त्यही अब कम्बिनेट्रिक्समा अनि इन प्रब्लम सल्भिङ इन जेनरल एज वेल फाइन्डिङ एन इन्भेरियन्ट विल अफन क्यान लिड यु टु सल्युसन्स. सो इन्भेरियन्ट चाहिँ एकदम एउटा पावरफुल टुल हो. यसलाई चाहिँ म अब एउटा क्वेसनले इलस्ट्रेट गर्छु है त. Okay, so let's see this question. This is a question from Arthur Ingelको Problem Solving Strategies भन्ने बुक हो. It's a very good book. तपाईँहरूले आफै हेर्दा नि हुन्छ. There are very very good problems there. अनि so let's see this problem. यसले चाहिँ के भन्छ भन्दाखेरि let n be an odd integer. First L AI. Okay, so AI writes the numbers 1, 2, 3, 4, 5 up to n on the blackboard. Then he picks any two numbers and a and b and erases them and then writes modulus of a minus b. Prove that an odd integer will remain at the end. So okay, so यो चाहिँ एउटा एल्गोरिदम जस्तै भयो. सो सुरुमा चाहिँ देयर इज अ ब्ल्याक बोर्ड अनि यसमा चाहिँ यो एआई भन्ने मान्छेले he writes the numbers 1, 2, 3, 4, 5 त्यसरी गरी 2n सम्म. एन्ड के हो हामीलाई थाहा छैन हामीलाई. सो अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा लेट्स गेट अ फिल फर द क्वेसन. सो he picks any two random numbers a and b भनेको छ एन्ड देन राइट्स इन्स्टेड a minus b होइन. सो लेट्स से he erases 2 and 2 and 5 होइन. सो 2 र 5 इरेज गरेपछि मोडुलस अफ 2 minus 5 एड हुने भयो विच इज 3 होइन. सो त्यो 2 र 5 को सट्टा फेरि 3 लेख्ने भयो. And again let's say he chooses 4 and 1. So again यो दुईटाको डिफरेन्स चाहिँ यहाँ बोर्डमा लेखिने भयो. सो he then writes 3 again. So यसरी नै गर्दै गर्छ एन्ड नोटिस द्याट द नम्बर अफ नम्बर्स आर डिक्रिजिङ. सो मैले अब फेरि हेरौँ. लेट्स से आई इरेज 1 2 अफ द 3 3s एन्ड यसको सट्टा यसको डिफरेन्स भनेको के हो 0 लेख्नु पऱ्यो होइन. सो एज यु क्यान सी द नम्बर अफ इन्टिजर्स अन द बोर्ड आर डिक्रिजिङ. सो यो चाहिँ के हुनुपर्छ भन्दाखेरि लास्टमा कुनै एउटा इन्टिजर बाँकी हुनैपर्छ एट द लास्ट स्टेपमा चाहिँ. सो क्वेसनले चाहिँ हामीलाई के प्रुभ गर भनेको छ भन्दाखेरि द लास्ट इन्टिजर हेज टु बी एन अड इन्टिजर होइन. सो त्यसलाई चाहिँ अब हामीले कसरी प्रुभ गर्ने त. वी हेभ टु प्रुभ द्याट द लास्ट इन्टिजर अन द बोर्ड इज एन अड इन्टिजर. सो let's see if we can find something here. So the first thing we found was that the end goal end step चाहिँ एउटा मात्रै इन्टिजर बाँकी हुन्छ भनेर हामीले पत्ता लगायौँ. सो सुरुमा चाहिँ लेट्स सी n एउटा अड इन्टिजर भएपछि 2n चाहिँ इभन हुने भयो. क्लियरली 2n इज एन इभन इन्टिजर. सो लेट्स सी इफ आई क्यान फाइन्ड एन इन्भेरियन्ट हियर. सो लेट्स जस्ट सम यिनीहरूको सम नि हेरौँ न त है. यो ब्ल्याक बोर्डमा जुन जतिवटा नम्बरहरू छ त्यसको सम चाहिँ केही त्यसमा प्रपर्टीहरू केही छ कि लेट्स ट्राई एन्ड फाइन्ड आउट. सो सुरुमा अब लेट्स से 1 + 2 + 3 + 4देखि 2n सम्म होइन. सो एनको भ्याल्यु त थाहा छैन. सो अब हामीले यो समसँग के गर्न सक्छौँ भन्दाखेरि यसको एक्ज्याक्ट भ्याल्युसँग चाहिँ केही गर्न सक्छौँ जस्तो चाहिँ लागेन. तर
I think we can see यसको प्यारिटी चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है त. सो द फर्स्ट टर्म इज अड होइन. सो अनि सेकेन्ड इज इभन. सो अड इभनको प्याटर्न फलो गर्दो रहेछ होइन. सो द लास्ट नम्बर चाहिँ इभन छ होइन. सो यो अड इभनवाला प्याटर्न चाहिँ इभन नम्बरमा गएर रोक्दो रहेछ होइन. सो यिनीहरूलाई एड गर्दै गयो भने के हुन्छ हेरौँ है त. सो अड प्लस इभन इज अड, वी अल नो. अनि त्यसपछि फेरि लेट्स से यो सरी फोर होइन थ्री इज एन अड नम्बर. सो फेरि अड प्लस अड गर्दाखेरि इभन हुन्छ. सो इभन यो 4 पनि इभन नम्बर भयो. सो दिस विल बी इभन. अनि यसपछि फेरि 5 यसमा एड गऱ्यो भने इट बिकम्स अड. सो यो अप्रोचबाट चाहिँ केही पत्ता लागेन. आई थट यसबाट केही प्यारिटी लाइक कन्भर्ज हुन्छ कि कुनै प्यारिटीमा भनेर सोचेको, बट भएन. सो लेट्स ट्राई अनदर अप्रोच. देन भइहाल्यो. सो another thing I can try is, since I know this is odd even को pattern follow गरेछ भन्न थाहा छ नि है मलाई. So and it stops at an even number. So from this can I say that यो sequence मा चाहिँ there are n number of odd even pairs, OE pairs. So this sequence will always have n number of odd even pair होइन. So another thing we know is n is odd होइन. So n is odd अनि odd even pair भनेपछि यिनीहरूको सम odd plus even गर्दाखेरि चाहिँ यो चाहिँ odd हुन्छ होइन. So what this means is we have what this means is we have odd number of odd integers होइन. So यसबाट चाहिँ के डिड्युस गर्न सकिन्छ भन्दाखेरि, इफ यु हेभ एन अड नम्बर अफ अड इन्टिजर्स, द सम अफ दोज इन्टिजर्स विल बी अड. तपाईँले यसो सोच्नुभयो भने यो ट्रु हुन्छ जस्तो फिल गर्नुभयो होला. सो आई क्यान अल्सो प्रुभ इट. सो लेट्स से वी हेभ 4 अड इन्टिजर्स होइन. सो 4वटा अड इन्टिजर छ अरे. यसलाई एड गऱ्यो भने के हुन्छ, इभन हुन्छ. अनि यो नि इभन हुन्छ होइन. यो दुइटा अड हो. सो यो यसलाई एड गऱ्यो भने इभन हुन्छ. सो द फाइनल सम विल बी इभन होइन. बट इफ आई एड अनदर अड इन्टिजर, दिस विल बिकम अड होइन. सो एज वी क्यान नोटिस दिस, एज वी क्यान नोटिस दिस, यो अड नम्बर अफ अड इन्टिजरलाई सम गऱ्यो भने चाहिँ फाइनल सम जहिले अड हुन्छ. एन्ड वी क्यान इजिली प्रुभ इट, कज odd number of odd numbers को पेयर लियो भने त्यो सबै even numbers, these pairs will be converted into even numbers. अनि even numbers एड गर्दाखेरि त even number हुन्छ. सो लास्टमा यिनीहरू एड गर्दै गएपछि त्यो द एक्स्ट्रा odd number plus even number हुन्छ. सो which will equal to a odd number. So I hope you all got this. So what we've just proven is this original sum is an odd number भनेर हामीले प्रुभ गर्यो होइन भर्खर. के भइरहेछ टाइममा? What is this pattern? I'm so sorry. So this is an odd number. हामीले भर्खर प्रुभ गऱ्यौँ. So sorry for that. I don't know what's happening to this board. So this is an odd number. So next up हामीले यो पत्ता लगाएपछि अब एल्गोरिदमको इच स्टेपमा के हुँदो रहेछ हामीले यसो डिड्युस गर्न खोजौँ न त है. सो एज वी अल नो, एनी टु नम्बर्स ए र बी चाहिँ बोर्डबाट सबट्र्याक्ट हुन्छ, आई मिन रिमुभ हुन्छ. अनि मोडुलस अफ ए माइनस बी चाहिँ एड हुन्छ होइन. सो दिज ए एन्ड बी क्यान बी एनी, दे क्यान बी अड अर इभन. हामीलाई त्यो चाहिँ के थाहा छैन होइन. सो यो रिमुभल र एडिसनको प्रोसेसमा चाहिँ यो हाम्रो यो ओरिजिनल्स यो समलाई चाहिँ के फरक पर्दो रहेछ त त्यो हामीले एकचोटि हेरौँ है त. सो सिन्स सुरुमा चाहिँ फर्स्ट स्टेप गर्नु अगाडि चाहिँ दिस विल बी अड होइन. सो लेट्स से विदाउट लस अफ जेनरलिटी, लेट्स से ए इज ग्रेटर देन बी. अनि सो यो सम एभ्री स्टेप पछि नेट इन्क्रिज अर नेट डिक्रिज अन दिस ओरिजिनल सम, यसलाई हामी एस भनिदिउँ न त है. सो
एभ्री स्टेप पछि एसलाई चाहिँ के फरक पर्दो रहेछ त लेट्स सी एज वी नो मोडुलस अफ ए माइनस बी इज इन्क्रिज अनि ए र बी चाहिँ बोर्डबाट हटाइरहेछ भने सो चेन्ज इन एस इज इक्वल्स टु दिस होइन सो अब सिन्स यो ब्राकेट है मैले मोडुलस किन लेखेँ सो सिन्स मैले यहाँ त अज्युम गरिसकेँ विदाउट लस अफ जेनरालिटी ए इज ग्रेटर देन बी भनेर सो मोडुलस हामीले यसमा हटाउनु मिल्यो सो ए माइनस बी माइनस ए प्लस बी होइन सो यता चाहिँ ए काटिन्छ ए सरी यता माइनस हुनुपर्ने सरी so the net change in this sum s will be minus 2b right? So see, now that we have found this, the problem is solved, guys. The problem is solved because what no matter what b is, it can be odd or even. जुन नम्बर भए पनि यो माइनस 2b चाहिँ इभन नम्बरै हुन्छ सो एभ्री स्टेप पछि चाहिँ एउटा इभन इन्टिजर बराबरको भ्याल्यु घट्दो रहेछ भन्ने हामीले थाहा पायो सो सुरुमा चाहिँ एसको सम भ्याल्यु थियो नि फर्स्ट स्टेप पछि आफ्टर फर्स्ट स्टेप इट डिक्रिजेस बाई 2b होइन अनि त्यसपछि अर्को स्टेपमा लेट्स से इट डिक्रिजेस बाई सम अदर इन्टिजर माइनस 2x सो एउटा इभन इन्टिजरले नै डिक्रिज भएको भइ गर्छ एन्ड वी अल नो द्याट एउटा सुरुमा चाहिँ हाम्रो अड इन्टिजर थियो नि त सुरुमा एस वाज अड एन्ड इफ वी डिक्रिज एन इभन इन्टिजर फ्रम एन अड इन्टिजर इट विल स्टिल बी एन अड इन्टिजर होइन सो no matter how many steps we do, the total sum will always be even a odd. So हाम्रो last step मा गएर the final integer also has to be odd. So I hope you all get this. मैले बोर्डमा धेरै odd even लेखे जस्तो लाग्यो but I hope you all got it. I hope you all got the solution. So this was a very nice problem अनि this could only be solved when we found the invariant. यसमा त त्यो की स्टेप नै इन्भेरिएन्ट फाउन्ड गर्नु थियो दिस यो सम इन्भेरिएन्ट भन्दा पनि यो समको प्यारिटी चाहिँ इन्भेरिएन्ट भन्न खोजौँ न एभ्री स्टेप पछि यसको प्यारिटी चाहिँ अडै भयो नि त सो लास्टमा भयो नि लास्टमा गएर नि अड भयो भनेर सो द्याट वाज द इन्भेरिएन्ट अनि द्याट लेड अस टु दिस सल्युसन एन्ड दिस वाज अ भेरी नाइस प्रब्लम सो यसरी नै अर्को एउटा प्रब्लम पनि गर्दैछौँ हामी इन्भेरिएन्टको यो जतिवटा क्वेसन गर्दै गयो इन्भेरिएन्ट त्यति धेरै बुझिन्छ यो प्रिन्सिपल अनि पछि आफै ट्राई गर्दै गएपछि you get better and better at it. So let's move on to another problem. Okay, so we have another question here. This is a very good question. Ekdam ramro cha. Ekdam sweet and short and sweet. So let's see what it says. A circle is divided into 6 sectors and then the numbers 1 0 1 0 0 0 are written in the sectors counterclockwise. So let's just make a diagram. यसलाई 6 सेक्टर्समा डिभाइड गर्नु 6 इक्वल सेक्टर्स सो अनि यो नम्बर्सलाई चाहिँ काउन्टर क्लकवाइज लेखौँ भनेछ क्लकवाइज पो भयो त सो काउन्टर क्लकवाइज ओके सो होइन अनि सो यो चाहिँ एउटा एल्गोरिदम रहेछ यु मे इन्क्रिज द टु नेबरिङ नम्बर्स बाई 1 is it possible to equalize all the numbers by a sequence of such steps so एकदम राम्रो क्वेसन हो यो चाहिँ तपाईहरुले आफ्नो साथीहरु अथवा फ्यामिली मेम्बर्स कसैलाई एज अ रिडलको रूपमा नि सोध्न सक्नुहुन्छ सो बेसिकली के भनेछ भन्दाखेरि यु क्यान इन्क्रिज द भ्यालु अफ एनी टु नेबरिङ नम्बर्स भन्दाखेरि यो एडजेसेन्ट नम्बर्स भने सो लेट्स से दिस इज एन एडजेसेन्ट दिस टु आर एडजेसेन्ट यो साइड बाई साइड भएको नम्बरहरुलाई चाहिँ हामीले 1 ले इन्क्रिज गर्न सक्छौं भनेछ हैन सो लेट्स से वी क्यान इन्क्रिज यो सुरुको यो साइडको यो दुईटा जिरोलाई इन्क्रिज गर्यो भने हाम्रो के हुन्छ द नेक्स्ट फेज भनौँ न द नेक्स्ट फेज विल बी दिस हैन सो 1 1 0 हुन्छ फेरि हामीले यो हाम्रो एन्ड गोल चाहिँ के हो यो सबै 6 वटै सेक्टरहरुलाई इक्वल नम्बर बनाउनु पर्यो हैन सो लेट्स से हामीले यो यता पनि एउटा +1 गर्न सक्यौं त्यो गऱ्यो भने यता के हुन्छ त्यो गऱ्यो भने यो 2 हुने भयो यो 1 हुने भयो सो या यो 2 हुने भयो यो 1 हुने भयो यसरी नै हामीले जुन वी क्यान इन्क्रिज एनी टु एडजेसेन्ट नम्बर्स इन एभ्री स्टेप बाइ 1 1 को भ्यालुले हैन सो द क्वेसन इज क्यान वी मेक
all these value equal यो छवटै भ्यालुलाई हामीले इक्वल पार्न सक्छौँ कि सक्दैनौँ मैले किन के लेखेको anyways so sorry for that and okay so म अब चाहिँ यसको सल्युसन गर्न गइरहेको छु so but before I jump into the solution I want to also get you through to the thought process हुन्छ नि लाइक यस्तो क्वेसनलाई त्यो सल्युसनमा पुग्यो चाहिँ कसरी भनेर म हल्का बुझाउन ट्राई गर्छु सो एज यु क्यान सी दिस इज एउटा एल्गोरिदम खालको क्वेसन हो बिकज यता सिक्वेन्स र स्टेप्स भनेको छैन सो स्टेप्स भन्ने बित्तिकै एल्गोरिदम भयो अनि मैले सुरुमै भने जस्तै एल्गोरिदम भयो कि यु अलवेज सुड लुक फर एन इन्भेरिएन्ट जरुरी छैन कि एल्गोरिदम भन्ने बित्तिकै इन्भेरिएन्सको क्वेसन हो भनेर चाहिँ हुँदैन तर इट्स अ गुड आइडिया टु चेक इफ देयर इज एन इन्भेरिएन्ट कतै सो यो केसमा चाहिँ लेट्स से अघि जस्तै म सम दिन खोज्छु मेरो यो टोटल सम चाहिँ यसको कति हुन्छ 2 हुन्छ होइन सो फेरि भयो त्यस्तै सरी सो लेट्स से आफ्टर आई इन्क्रिज द नम्बर द टु एडजेसेन्ट नम्बर्स इच स्टेप पछि यो नम्बर चाहिँ 2 ले बढ्दै जाने भयो होइन सो यो 2 ले बढ्दै जाने भयो अनि एभ्री स्टेपमा 2 ले बढ्दै गयो सो यसबाट चाहिँ केही युजफुल निस्केला जस्तो चाहिँ लागेन मलाई बिकज यो 2 ले बढाइ छ अनि यो सब इक्वलाइज हुन्छ भनेर प्रुभ चाहिँ कसरी गर्ने भनेर मलाई खासै आइडिया चाहिँ आएन यसबाट निस्किन्छ जस्तो लागेन वान थिङ वी क्यान डु इज सपोज यो छवटै नम्बर इक्वल भएको है लेट्स से एक्स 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 कुन नम्बरमा इक्वल हुन्छ चाहिँ हामीलाई थाहा छैन होइन सो लेट्स से यो एक्स भएको भए चाहिँ यसको टोटल सम चाहिँ 6x हुन्थ्यो होइन सो दिस इज डिभिजिबल बाई 6 नि त सो क्यान वी से इफ दिस इज डिभिजिबल बाई 6 त्यो डिभिजिबल बाई 6 भएन नि दिस इज डिभिजिबल बाई 6 बट यसबाट केही युजफुल आएको छैन सो आई थिङ्क वी सुड ड्रप दिस आइडिया सो हामीले चाहिँ सुरुमा यसरी ट्राई गर्न सक्छौँ यतिकै केही नसोचिकन यसरी सम्झेर केही निस्किन मिल्छ कि भनेर ट्राई गर्दा केही जानेवाला छैन सो आई अलवेज इन्करेज यु टु ट्राई डिफ्रेन्ट आइडियाज कुनै न एउटा आइडिया त मिल्छै हुन्छ सो नेक्स्ट अप म अर्को यसरी नै सम लिन मिल्छ आई डोन्ट थिङ्क वी हेभ एनी अदर प्रपर्टिज जुन चाहिँ यो एल्गोरिदममा युज गर्न सक्छौँ हामी एक्सेप्ट सम्स एन्ड प्रडक्ट्सहरू त्यस्तै सो एभ्री स्टेप पछि इन्भेरिएन्ट भेटाउनलाई चाहिँ म के गर्छु भन्दाखेरि लेट्स आइम गोइङ टु सेड दिज 3 सेक्टर्स यो 3टा सेक्टरलाई चाहिँ सेड गर्छु है त यो अनि सेडेड सेक्टरको सम र अनसेडेड सेक्टरको समलाई म छुट्टै लिन्छु सो लेट्स से सेडेड सेक्टरकोलाई चाहिँ एस भन्छु म अनि अनसेडेडकोलाई चाहिँ म यु भन्छु होइन सो सुरुमा सेडेडको भ्यालु कति छ 1 + 1 + 0 इज इक्वल टु 2 होइन अनि अनसेडेडको चाहिँ 0 छ होइन सो लेट्स से अब चाहिँ फर्स्ट स्टेपमा चाहिँ मैले कुनै दुईवटा एडजेसेन्ट भ्यालुजलाई 1 ले इन्क्रिज गरेँ भने लेट्स से आई टेक दिज सरी लेट्स से आई टेक दिज यो मैले पोइन्ट गरिरहेको यो दुईवटालाई चाहिँ इन्क्रिज गरेँ भने मैले यसबाट चाहिँ के हुनुभयो भन्दाखेरि एसको एउटा भ्यालु थपिने भयो अनि युमा एउटा भ्यालु थपिने भयो होइन अनि फेरि म अर्को एउटा स्टेप गरौँ लेट्स से यसपालि चाहिँ यो दुईवटालाई इन्क्रिज गरौँ सो एज वी क्यान अगेन सी एसमा +1 हुने भयो अनि युको पनि +1 हुने भयो होइन सो यस्तै गर्दै गएपछि यो एभ्री स्टेपमा चाहिँ एसमा नि 1 थपिन्छ युमा नि 1 थपिन्छ सो तपाईँहरूले अलरेडी अब गेस गरिसक्नुभयो होला वाट्स द इन्भेरिएन्ट भनेर द इन्भेरिएन्ट इन दिस क्वेसन इज द डिफरेन्स एस माइनस यु एज वी क्यान सी यो एभ्री स्टेप पछि हामीले जति पनि यो 1 एडजेसेन्ट नम्बर्समा 1 एड गर्दै गए पनि एस र युको भ्यालु युनिफर्मली इन्क्रिज हुँदै जान्छ अनि यिनीहरूको डिफरेन्स चाहिँ जहिले 2 नै हुन्छ बिकज यो एडजेसेन्ट एड गर्दै गएपछि एउटा न एउटा एसमा पर्छ अनि एउटा चाहिँ युमा पर्छ भन्ने ग्यारेन्टी हुने भयो सो या द क्वेसन इज डन बिकज यो सबै नम्बर इक्वल हुनको लागि त एस माइनस 2 को भ्यालु एस माइनस युको भ्यालु 0 हुनु पऱ्यो अनि वी हेभ अलरेडी प्रुभ द्याट यो 0 कहिले नि हुँदैन सो या द्याट्स द क्वेसन डन या दिस वाज भेरी इन्टुइटिभ खालको क्वेसन एकदम राम्रो क्वेसन हो या सो दिस वाज इट ओके सो अब चाहिँ म यो आइएमओ 1985 को प्रब्लमको गर्न गइरहेको छु
This is IMO 1985 P4. So as usual, I would like to encourage you to try it yourself. पहिला यो चाहिँ अब पिजन होल अनि इन्भेरिएन्टको दुइटै मिसेर एउटा क्वेसनमा छ. सो दिस इज अ भेरी नाइस प्रब्लम अनि आई थिङ्क दिस इज भेरी सल्भेबल. सो तपाईँहरूलाई फेरि ट्राई गर्नु म इन्करेज गर्छु. सो आफ्टर यु ट्राइड इट, लेट्स जम्प टु द सल्युसन. ओके, सो क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि given a set m of 1985 distinct positive integers, none of which have a prime divisor greater than 23, prove that m contains a subset of 4 elements whose product is the fourth power of an integer. होइन भनेपछि सो यसले चाहिँ के भनेर रहेछ भन्दाखेरि एभ्री इन्टिजर इन दिस सेट एम, यो एममा भएको सबै इन्टिजर चाहिँ यो फर्ममा हुन्छ भन्न खोजेको हो. लाइक 2 to the power something times 3 to the power something times 5 to the power something and up to the prime divisors up to 23 मात्र हुन्छ भन्न खोजेको. सो एभ्री नम्बर इन दिस सेट क्यान बी रिटर्न इन दिस फर्म. अनि यो माथि पावरहरूमा चाहिँ अब इट क्यान हेभ भ्याल्युज फ्रम 0 to any नम्बर. सो या, सो एभ्री नम्बर क्यान बी रिटर्न इन दिस फर्म. हामीलाई सुरुमा चाहिँ यति थाहा छ. अनि अर्को हामीलाई मेन क्वेसनले के सोधेको छ भन्दाखेरि यो सेट एममा चाहिँ 4वटा एलिमेन्ट छ भनेर प्रुभ गर जसको प्रडक्ट चाहिँ फोर्थ पावर अफ एन इन्टिजर भयो. ओके, सो फोर्थ पावरलाई के हो, एउटा प्रडक्टलाई फोर्थ पावरमा हुनलाई के हुनु पऱ्यो. सो लेट्स से वी हेभ 4 नम्बर्स फ्रम द सेट एम ABCD अनि यो चाहिँ समथिङ यसको प्रडक्ट चाहिँ एक्स हो अरे. ल लेट्स से सो यो एक्स चाहिँ कुन फर्ममा हुन्छ. क्यान आई से दिस एक्स विल अल्सो बी इन दिस फर्म. यो मैले माथि जुन फर्म भनेको नि थिएँ नि, एक्स पनि यही फर्ममा हुनुपर्छ. सो एक्स यही फर्ममा हुनुपर्छ कज 2देखि 23 भन्दा अरू प्राइम फ्याक्टर्स छैन. सो त्यो बाहेक एक्सको बारेमा हामीलाई अरू के थाहा छ भन्दाखेरि यो जुन यो पावरहरू छ, यो प्राइमको पावरहरू लेट्स से 2 to the power f into 3 to the power g into 5 into the power h, यो सबै माथिको भ्याल्युहरू यो सबै डिभिजिबल बाई 4 हुनुपर्छ. सो सुरुमा सल्भ गर्दाखेरि चाहिँ मलाई त्यो कुरा याद भयो. सो सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि लेट मी इरेज अल दिस फर्स्ट. ओके, सो सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि आई विल ट्राई टु सिम्प्लिफाई दिस प्रब्लम अ लिटल बिट. सो म सुरुमा चाहिँ के खोज्छु भन्दाखेरि आई विल ट्राई टु लुक फर 2 इन्टिजर्स लेट्स से एक्स एन्ड वाई, जसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि देयर प्रडक्ट इज द स्क्वायर अफ एन इन्टिजर. सो नोटिस हामीलाई ओरिजिनल प्रब्लम सोधेको चाहिँ 4वटा इन्टिजर भेटाउने फ्रम एम विच इज द फोर्थ पावर अफ समथिङ. सो यसलाई चाहिँ मैले हाफ गरे जस्तै भनौँ. सो दिस इज जस्ट अ सिम्पलर भर्जन अफ द ओरिजिनल प्रब्लम. सो नोटिस द्याट अब यो प्रडक्टलाई हामी स्क्वायर हुनको लागि के हुनुपर्छ भन्दाखेरि यो as we know, your duitaiको product has to be in this form. As I said earlier, it has to be in this this form up to 23. यही फर्ममा हुनुपर्छ. सो यो नम्बर यो स्क्वायर अफ एन इन्टिजर हुनको लागि के हुनु पऱ्यो भन्दाखेरि यो सबै पावरहरू इभन नम्बर हुनु पऱ्यो कि परेन. सो दिज अल एक्सपोनेन्ट्स हेभ टु बी एन इभन नम्बर. सो यो एक्सपोनेन्ट्सहरू इभन नम्बर हुनलाई के हुनुपर्छ भन्दाखेरि लेट्स से अब एक्स र वाईको एउटा कुनै एक्सपोनेन्ट कम्पेयर गरौँ. ल लेट्स कम्पेयर द एक्सपोनेन्ट अफ 2 इन एक्स. त्यसपछि वाईको पनि गरौँ है त. सो एज वी नो यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि अब यिनीहरूको पावर एक्सपोनेन्ट्सहरू एड हुन्छ. सो लेट्स से एक्स हेज एन एक्सपोनेन्ट ए एन्ड वाई हेज एन एक्सपोनेन्ट बी 2को केसमा चाहिँ. सो हामीले यसलाई मल्टिप्लाई गर्दाखेरि ए प्लस बी हुन्छ होइन. सो ए प्लस बी हेज टु बी इभन. सो ए प्लस बी इभन हुनलाई के कन्डिसनहरू छ त. सो फर ए प्लस बी टु बी इभन आइदर ए हेज टु बी अड एन्ड बी हेज टु बी अड. सो ए र बी दुइटै अड भयो भने दिस ए प्लस बी विल बी इभन नम्बर एन्ड ए इभन भयो एन्ड बी पनि इभन भयो भने अल्सो दिस ए प्लस बी विल बी इभन. So let's just summarize what we just discovered. So
हामीले चाहिँ के थाहा पायो भन्दाखेरि लेट्स से एक्स र वाई आर द टु इन्टिजर्स जसको प्रडक्ट चाहिँ स्क्वायर हो. सो त्यसको चाहिँ 2 to the power a 2 to the power e टाइम्स त्यो अदर फ्याक्टर्स भयो भने ए र बी हेभ टु हेभ द सेम प्यारिटी. प्यारिटी भन्नाले सेम अर्डर इभन हुनु पऱ्यो. इफ ए इज अड बी अल्सो हेज टु बी अड, and if A is even, B also has to be even. So that those two are the only possible scenarios. अनि similarly जसरी हामीले भर्खर 2 लाई गऱ्यौँ, we can do the same thing for 3 as well, and 5 and 7 and so on. So let's call this A1 B1 and A2 B2 B3 B3 and so on. So what we just discovered is that your A1, A2, A3 dot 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 up to what inside, let's say 7, 11, 13, 17, 19 and 23. So no more factors for the reason. So A to the 9th term summa, and similarly B ko pani B2 B3. These terms have to have the same sequence of parity. Like त्यो भन्नाले कस्तो भन्दाखेरि सपोज A1 A2 A3 यिनीहरूको सिक्वेन्सको प्यारिटी के हुनसक्छ एउटा पोसिबल भनेको लेट्स से A1 इज अड एन्ड A2 इज इभन. दिस इज एउटा पोसिबल केस. A3 इज अड एन्ड इभन. त्यसरी A9 सम्म गयो भने बी को सिक्वेन्समा नि यस्तै अड इभन अड यसरी गइराख्नुपर्छ. सो they have to have the same sequence of parity. त्यो भयो भने चाहिँ we can say that x or y को product चाहिँ they will be a square of an integer. So this is the key discovery. And so first of all we need to prove that your 1985 distinct positive integer को set मा चाहिँ we can find such numbers x and y such that they have the same sequence of parity. So let's say so हामीसँग 9 वटा टर्म्स छ and the number of possible sequence of parity is, can I say 2 to the 9th 2 to the 9th power, because यसलाई म क्विकली प्रुभ गरेर देखाउँछु. सो फर्स्ट A1 को नम्बर अफ पोसिबल के छ अर्डर अर इभन होइन. सो 2 भयो. अनि सेकेन्ड टर्मको कति छ अर्डर इभन फेरि. सो मल्टिप्लाइड बाई 2. सो एज वी गो अन 9 सम्म जाँदाखेरि दिस बिकम्स 2 to the 9th. ओके. सो 2 to the 9th इज इक्वल्स टु 512. So this 512 means the number of different possible arrangements of this parity. And so if we use simple pigeonhole, can we say that if we have 513 distinct positive integers, we will have at least 2 integers with the same parity? Yeah, यसो सोच्नुस्. So यसमा चाहिँ pigeonholes चाहिँ के हो? Pigeonholes are the parity. यो pigeonholes चाहिँ number of different types of parity हुन्छ नि, parity को सिक्वेन्सहरू यो. अनि number of pigeonholes चाहिँ 512 छ हैन. अनि let's say we take 513 pigeons, which is the number of different integers. So 513 लाई 512 मा राख्यो भने कुनै एउटामा त हुन्छै हुन्छ लाइक सेम प्यारिटी भएको. सो त्यसले चाहिँ हामीले एउटा नयाँ की इन्साइट प्रुभ भयो. So we have just proved that we can always find 2 integers x and y with the same sequence of parity, and hence their product is equal to a square of one integer. So यसैलाई नै मैले अझै एक्सटेन्ड गरेँ भने can we prove that there are 4 different integers in this set such that 4 of them have the same parity? So यसमा चाहिँ मैले अब इन्टरमिडिएट त्यो एडभान्स पिजनहोल जुन हामीले पढाएको थियो त्यो लाउन खोज्छु है त. सो यो केसमा वी हेभ नम्बर अफ पिजन्स इज 1985 and the number of pigeonholes is 512 हैन. सो हामीले अघि भनेको जस्तै p by n, द सिलिङ अफ p by n हैन. यो चाहिँ यो भ्यालु चाहिँ कति हुँदो रहेछ हेरौँ है त. यो भ्यालुले चाहिँ के दिन्छ भन्दाखेरि एटलिस्ट एउटा होलमा चाहिँ यतिवटा पिजन्स हुनुपर्छ भनेर यसले भन्छ नि हैन. सो इफ वी क्यालकुलेट दिस भ्यालु, दिस इज गोना बी 19, द सिलिङ अफ 1985 डिभाइडेड बाई 512 and this is going to be equal to 4.
and we are done because यसो सोच्नुहोस् त यो 4 यसको एन्सर 4 आउनु भनेको के हो at least 4 integers in this set of 1985 integers have the same sequence of parity. So same sequence of parity भएपछि के हुने भयो यो चारैवटालाई मल्टिप्लाई गर्दाखेरि उनीहरूको सेम प्यारिटी आउने भयो. सो लेट्स से कुनै एउटा ल 2 to the power a1 अनि त्यो a1 अनि अर्कोको 2 to the power b1 2 to the power c1 2 to the power d1 थियो अरे त्यो चारवटा इन्टिजर्सको 2 to the power हो. सो these all 4 have to have the same parity हैन यो चारवटैको प्यारिटी सेम हुनु पर्यो. सो लेट्स कन्सिडर द फर्स्ट केस. सो if all of them have odd, so odd plus odd plus odd plus odd, and as we know this is going to be even plus even, and since this is and this is going to be 2 times even, so as we can clearly see the sum of a1 plus b1 plus c1 plus d1 has to be divisible by 4, and then we are done because divisible by 4 भएपछि it can be the fourth power of something. And यो मैले जुन यो 2 को केसमा गरे this applies to all of the numbers, all of the other factors as well up to 23. So then we are done. So yeah, that was IMO 1985 problem 4. I hope you all enjoyed this problem and understood it.